नमस्कार। आज यहाँहरु समक्ष अर्को विषय लिएर उपस्थित भएको छु र आजको विषय चाहिँ फिजिकरण। फिजिकरण खूब अहिले नेपालमा प्रख्यात भइरहेको छ। सबै बुद्धिजीवीहरूले फिजिकरण हुँदाहुँदै जनता सामान्य मान्छेले पनि फिजिकरणको कुरा उठाइरहेका छन्। आखिर यो न्यारेटिभ कति सही कति गलत? मैले यहाँभन्दा अगाडि पनि नागरिकताको बारेमा एउटा ब्लग यहाँहरु समक्ष ल्याइसकेको छु। धेरै गाली पनि पाइसकेको छु। तर सत्य सत्य नै हो। सत्यलाई खण्डित गर्न र सत्यलाई कतिन्जेल छोप्न सकिन्छ? त छोपेर तब गलत तथ्यहरुमा उत्तेजित भएर गलत कुरालाई नै सत्य मानेर जब उत्तेजित हुन्छ भने एक दिन दुर्घटना अवश्यम्भावी हुन्छ र हामी कदाचित त्यो दुर्घटनातिर अग्रसर भइरहेका त छैनौं भनेर एकदम गम्भीर र प्रश्न र गम्भीर दुःख म जस्ता धेरै मान्छेहरूलाई लागिरहेको हुनुपर्छ। यही क्रममा आएको हो फिजिकरण। फिजी एउटा चाहिँ प्रशान्त महासागरीय क्षेत्रको, जसलाई मेलानेसिया क्षेत्र भनिन्छ, न्युजिल्यान्ड भन्दा मास्तिर न्युजिल्यान्ड सहितको त्यो क्षेत्रमा अवस्थित एकदमै सानो 8 लाखको वरिपरि जनसङ्ख्या भएको गणतन्त्र हो। त्यहाँ अब धेरैलाई लाग्छ चाहिँ भारतेलीहरूले त्यहाँ पठाएर अहिले फिजीका जुन आदिवासी हुन् तिनीहरू अल्पमतमा परेका छन् भनेर व्यापक रूपमा भाषणै गर्छन्। र जो अब ज्ञान बिना, तथ्य बिना उत्तेजित भएर पाखुरा सुर्केर आफूलाई बहादुर साबित गर्ने मूर्खहरूसित त केही कुरा गर्न सकिँदैन। तर जसले आफूलाई ओपिनियन मेकर भनेर, आफूलाई विद्वान भनेर, विश्लेषक भनेर सार्वजनिक मिडियामा आइराख्नु भएको छ, उहाँहरूले कमसेकम फिजीको इतिहास र फिजीको वास्तविकता एक्चुअली गुगल गरे हुन्छ नि त। अचेल त कहीँ लाइब्रेरी जानु पर्दैन, धेरै कुरा गुगलले दिइहालेको छ। त्यो त्यति मात्रै गर्दै पनि गलत सन्देश कमसेकम जनताहरूमा, सामान्य जनताहरूमा जाँदैन थियो। अहिले यो फिजिकरण पनि एक किसिमको फल्स न्यारेटिभलाई जनतामा स्थापित गरेर जुन केपी ओलीजी अहिले जुन अवस्थामा आइराख्नु भएको छ प्रधानमन्त्रीजी, त्यसको विरुद्धमा दुईटा अवस्था देख्छु अहिले। यो नागरिकता विधेयकको झगडा पनि र त्यसको प्रतिरोधको शैली पनि हेर्दाखेरि दुईटै महत्त्वका राजनीतिक अभिष्टबाट अभिप्रेरित छन्। एउटा अभिष्ट के छ भने गत निर्वाचनको वरिपरि प्रधानमन्त्रीजीको तराईमा बिग्रिएको छवि र तराई विरोधी भनेर स्थापित भएको छविलाई सुधार गरेर पार्टी फुटेको अवस्थामा तराईमा एउटा चाहिँ निर्वाचनका लागि साझेदार पनि र आफ्नै अवस्था पनि अलिकति राम्रो होस् र तराईका जनताहरूप्रति आफ्नो इमेज असल होस् भन्ने चाहना प्रधानमन्त्रीजीको देखिन्छ। उहाँले पनि यो पोलिटिकल कन्स्टिट्युएन्सी नै बनाउनु भएको होइन भने यो मौकामै अहिले नै यो अध्यादेश, यद्यपि अदालतले आदेश गरिसकेको हुनाले बाध्यात्मक अवस्था सरकारको थियो, तर 6 महिना पछाडि अहिले धेरैवटा बाध्यात्मक कुराहरू हुँदाहुँदै यही कुरो ल्याउनु पर्छ भन्ने परिस्थिति पनि थिएन। त्यसकारण प्रधानमन्त्रीजीले पोलिटिकल कन्स्टिट्युएन्सी त निर्माण गर्न खोज्नु भएकै देखिन्छ। र त्यसको प्रतिरोधमा गत निर्वाचनमा प्रधानमन्त्री जुन चाहिँ एउटा स्ट्यान्ड लिएर, अथवा स्ट्यान्ड भन्नुहोस्, जुन नारा लिएर उहाँले आम जनतामा जस्तो प्रकारको न्यारेटिभ स्थापित गरेर आफूलाई पपुलर लिडरको रूपमा निर्वाचित गराउनु भयो, त्यो किता आज आएर खाली छ। त्यसकारण सानातिना राजनीतिक शक्ति भुरे टाकुरे जसले चाहिँ अबको निर्वाचनमा आफ्नो शक्ति अजमाउने कोसिस गरेका छन् र मुलुकमा राजनीतिक रूपमा आफ्नो उपस्थिति निर्माण गर्ने कोसिस गरेका छन्, त्यस्ता राजनीतिक शक्तिदेखि लिएर पुराना अब केही स्थापित राजनीतिक शक्तिहरूले पनि यो कित्तालाई आफू ओगट्न प्रतिस्पर्धा गरेका छन्। त्यसकारण यसमा उग्र कुरा गरेर एक किसिमको न्यारेटिभ सेट गर्नलाई अगाडि बढिरहेका छन्। किनभने यो प्रोक्सी नेसनलिजमको एउटा प्रोक्सी लिडर
नेसनलिस्ट नारा दिएर त्यो कति नेसनलिस्ट कति नेसनलिस्ट होइन अथवा राष्ट्रवादी होइन आफैमा सन्देहको घेराभित्र भएकै हो र त्योसित म चाहिँ व्यक्तिगत रूपमा असहमतै भएको व्यक्ति हुँ पहिलेदेखि नै। अब त्यो कित्तामा एउटा प्रक्सी लिडर, किनभने प्रक्सी लिडर भनेको धेरै 2008 सालदेखि नै हामीहरूले यो कित्ताका धेरै लिडरहरू प्रक्सी लिडरहरू भेटिसक्यौँ। जनतामा न्यारेटिभ सेट गरेर एक किसिमको मनोविज्ञान विकसित गरिदिने, त्यसबाट भोट लिने र अनि पछि गएर मुलुकको वास्तविकतासित सम्झौता नगरी त डरै थिएन, सम्झौता गर्नुपर्ने। त्यसैले मैले प्रक्सी लिडर भएँ। यसपालि पनि त्यो भोटमा आफ्नो कन्स्टिट्युएन्सी निर्माण गर्नलाई एउटा प्रक्सी लिडरको चाहिँ जुन अभ्यास अर्को किताबाट पनि भइरहेको छ, त्योभन्दा बढी धेरै ठुलो राजनीतिक यसको अर्थ चाहिँ मैले अहिले देखिरहेको छैन। अब रह्यो के भने फिजीकरण। अहिले हामीहरूले जुन यो नागरिकता अध्यादेशको विरोध गरिरहेका छौँ र लामो समयदेखि यो अध्यादेश नआए पनि भारतीयहरूले यति नागरिकता पाएका छन् र उति नागरिकता पाएका छन् भनेर नेपालको डेमोग्राफीमा भारतबाट अतिक्रमण हुन्छ भन्ने मान्यतामा हामीहरू जसरी लागिरहेका छौँ, यद्यपि कति डाटाले त्यसलाई सपोर्ट गर्छ कति सपोर्ट गर्दैन, तथ्यगत आधारमा हेर्दाखेरि त्यो एकछिनमा आइ नै हाल्ला। मैले नभने पनि पत्रपत्रिकाहरूले पनि प्रशस्त लेखेकै छन्, आएकै छ र अब गृह मन्त्रालयको डाटा सबैका लागि ओपनै छ, त्यहाँ पनि हेरे भइहाल्छ। र हाम्रो डर अथवा डर पनि नभनौँ, अहिले अब राजनीतिक मुद्दा भनौँ, त्यो मुद्दा चाहिँ राम्रो समझ नभएका र यथेष्ट अध्ययन नभएका तर राष्ट्रपति इमान्दार हुँ भन्ने नागरिकहरूमा भएको रूपमा रूपान्तरित भएको अवस्था। त्यो के हो भने तराईका हाम्रा चेलीहरूले भारतमा ज्वाइँ खोज्छन्, उता बिहा गर्छन्, अनि भान्जा भान्जीलाई ल्याएर यतापट्टि नागरिक बनाउँछन्, अनि जनमत सङ्ग्रहको माग गर्छन्। त्यसै अनुसार त डेमोग्राफिक एट्याक हुन्छ र अनि त्यो भारतमा विलय हुन्छ, हाम्रो देश टुक्रिन्छ। यही हो। अनि फिजीमा पनि त्यही हो। धेरैलाई त फिजी कहाँ नै, अब मैले अघि भने मेलानेसिया क्षेत्रमा पर्छ, भारतदेखि दूर दरारमा। र मानिसलाई धेरै अहिले लागेको कुरा के हो भने भारत देशले नै स्टेट मेसिनरीले नै भारतको राजनैतिक संस्थापनाले नै यो डिजाइन गरेर नेपालमा जनसङ्ख्याको अतिक्रमण गर्छ, डेमोग्राफिक एट्याक हुन्छ भन्ने लागेको भनिआएको र त्यही कुरा हाम्रा चाहिँ धेरैजनाले ओपिनियन मेकरहरूले पनि व्याख्याताहरूले पनि भन्दै गरेको अवस्था। एउटा डेमोक्रेटिक कन्ट्रीमा पारी गएका आफ्ना नागरिकलाई तिमीहरू नेपालमा गएर फेरि नागरिकता लियो भन्दा तिनीहरूले मान्छन् कि मान्दैनन्? आफ्नो उतापट्टिको सुविधा र यतापट्टिको सुविधा कस्तो छ पहिले पनि मैले बोलिसकेको छु। तर यो सोच जुन छ यो अत्यन्तै स्त्री हिंसावादी सोच हो र तराईका खास गरिकन विवाह योग्य उमेर भएका नारीहरूले यो घनघोर अपमानलाई कसरी सहेका हुन् मलाई ताजुब लागेको छ। नसहनु पर्ने हो। योभन्दा नस्लीय र लैङ्गिक हिंसाबाट अभिप्रेरित अभिव्यक्ति केही हुनै सक्दैन। अब फेरि फिजीकरणकै कुरामा आउँ र फिजीको बारेमा पनि मान्छेको समझ के आयो भने भारतको राज्यले नीति बनाएर, भारतको खुफिया संयन्त्रले नीति बनाएर फिजीमा मान्छे पठाएर त्यहाँको नागरिक बनाएर मूलवासी फिजियनहरू जसलाई चाहिँ इताउकेई भन्छ, इताउकेईहरू चाहिँ अल्पमतमा छन् अहिले भन्ने मान्छेले बुझेको यही हो। गुगल मात्रै गर्दै त बुझाइ परिवर्तन भइहाल्थ्यो। वस्तु त एक चाहिँ इताउकेईहरू अल्पमतमै छैनन्, उनीहरूको 57% को हाराहारीको जनसङ्ख्या छ र इन्डियनहरू पनि बहुमतमा छैनन्, 37% को हाराहारीको जनसङ्ख्या हो। तर त्यहाँ जो हिन्दुस्तानी भन्छन् नि तिनीहरूको अर्थात् इन्डियनहरू जसलाई हामीहरूले भनिरहेका छौँ तिनीहरू कसरी पुगे भन्ने चाहिँ बुझ्न जरुरी छ। जुन कुरा चाहिँ यहाँका ओपिनियन मेकरहरूले र माइन्ड कन्ट्रोल गर्नका लागि परेकाहरूले गरिरहेको अवस्था देखिन। त्यसकारण यो यद्यपि गुगलमा पाइने विषय भए पनि म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। इम्पेरियल युगमा अथवा जतिखेर चाहिँ ब्रिटिस साम्राज्यवादी समय थियो त्यो समयमा
यस्ता साना साना टापु, यो सानै टापु हो, साना साना टापुमा पनि तिनीहरूको प्रयोगका लागि तिनीहरूमाथि आधिपत्य गर्ने प्रतिस्पर्धा थियो, संसारमा होडै थियो। अनि सँगसँगै के थियो भने धर्म प्रचारको पनि होड थियो। त फिजी पनि तत्कालीन अवस्थामा आजभन्दा लगभग 300 वर्ष अगाडि त्यहाँ जब पहिलोचोटि इसाई धर्म प्रचारकहरू पुगे, त्यहाँका जुन आदिवासीहरू थिए, इताउकेहीहरू, उनीहरू भर्खर कृषिको प्रारम्भिक युगमा थिए र शिकार र अब माछा मार्ने काम, त्यसबाट जीविकोपार्जन गर्ने, अब नरिवल सरिवल खाने गर्ने, त्यस्तै वन्य फलहरू फुल खाने, त्यो अवस्थामा थिए र खासै पशुपालनको पनि त्यत्रो विकसित अवस्था भइसकेको थिएन। त्यहाँ जो बाहिरका जान्थे तिनीहरूलाई त यस्तो छ कि क्यान्निबालिजम पनि थियो त्यतिखेर। त्यो अवस्थामा त्यो ठाउँमा त आदिवासी र ब्रिटिसहरू बिचमा लडाइँ पनि भएको छ, धेरै आदिवासी मरेका पनि छन्। ब्रिटिस अथवा युरोपेली धर्म प्रचारकहरूलाई चाहिँ मारेर त्यहाँ ओडारमा लगेर पकाएर खाएका पनि छन्, त्यहाँ त्यो पनि इतिहास छ। त्यो अवस्था थियो। त्यो अवस्थामा चाहिँ ब्रिटिसहरूको के भने दुई किसिमका कोलोनी चाहिँ बढी थिए, दुई तीन किसिमका भनौँ। एउटा बजार बापत कोलोनाइज गर्ने, आफ्ना औद्योगिक उत्पादनहरू बेच्नका लागि, जस्तो भारत लगायत ठुलो जनसङ्ख्या भएका। अर्को खानी स्रोत गर्नका लागि, अर्को चाहिँ प्लान्टेसन कोलोनी हुन्थे। त्यस्तै फिजी चाहिँ एउटा प्लान्टेसन कोलोनी हो। त्यहाँ उखुको प्लान्टेसनका लागि ब्रिटिसहरूले जमाए। तर के भने त्यहाँका आदिवासीहरूमा दुईटा समस्या हुन्थ्यो कोलोनी विस्तार गर्दा ब्रिटिसहरूका, दुईटा अथवा तीनटा समस्या। एउटा समस्या त उनीहरू आफू उच्च नस्लका भएको हुनाले जो अफ्रिकन र त्यस्ता प्रकारका मेलानेसियन पोलिनेसियनहरू जो ब्ल्याक कम्प्लेसनका मान्छेहरू थिए, तिनीहरूसित सिधै उठबस गरेर उनीहरूलाई काम लगाउनका लागि उनीहरूलाई अस्पृश्य ठान्दथे युरोपियनहरू। त्यसकारण त्यो बिचमा तिनीहरूलाई काम लगाउने मानिसहरू उनीहरूलाई चाहिन्थ्यो, बिचको मेन पावर। त्यो मेन पावर भनेको जहाँ जहाँ उनीहरूले कोलोनी गरे, ब्रिटिसहरू आउनु भन्दाखेरि शिक्षा पनि राम्रो भएको हुनाले भारतेलीहरूलाई उनीहरूले प्रयोग गरे। अर्को अब त्यहाँका आदिवासीहरू चाहिँ अलिकति अर्डर नमान्ने, काम नगर्ने, अलिक के भने भिल्ल टाइपकै थिए पुरै। के भने अझै पनि जुन भारतको नर्थ इस्टमा छन् नि, अब डाँफ्ला भन्ने जाति छ, मिरी मिक्री भन्ने छन्, त्यस्तै घुमन्ते खालको जाति थियो र उनीहरू त्यसरी लेबर गरेर काम नगर्ने। त्यसका लागि त्यतिखेर दुईटा प्रचलन चलेको थियो। त्यो एक किसिमले दुई किसिमका दासहरू हुन्थे संसार। हामी जस्ता एसियनहरू, अफ्रिकनहरू दुई किसिमका दास हुन्थ्यौँ। एउटा चाहिँ इन्डेन्चर्ड लेबर भन्थ्यो, त्यो भनेको कम्पनीले कामदारको रूपमा लाने तर बधुवा मजदुर हो। त्यो कम्पनीको बधुवा मजदुर, इन्डेन्चर्ड लेबर। अर्को हुन्थ्यो अब जस्तो अमेरिकामा दास लिएर जान्थे नि, घरमै दासहरू हुन्थे, इन्डेन्चर्ड लेबर पनि हुन्थे, दास पनि हुन्थे। घरमा दास प्रथा नै थियो त्यतिखेर र अफ्रिकनहरूलाई दास बनाउने प्रचलन थियो। त्यसमध्ये त्यहाँ इन्डेन्चर्ड लेबर पनि काम दिँदैनथे त्यस्ता आदिवासीहरू। तर उनीहरूसित केही काम दियो भने पनि कुराकानी पनि गर्नु पर्थ्यो। र भारतीयहरूसित जो यो मध्यम स्तरको जुन मेन पावर हुन्थ्यो, त्यससित एउटा खासियत थियो। एउटा के भने भारतीयहरूसित भाषाको खासियत। उनीहरू चाहिँ यो संस्कृतको डाइभर्सिफाइड साउन्ड सिस्टम भएको हुनाले कुनै पनि अर्को भाषालाई ठ्याक्कै त्यही डिक्सनमा प्रोनाउन्सिएसन गर्न, त्यही डिक्सनमा ती कुराहरू गर्नका लागि चाहिँ भारतीयहरू जति सक्षम हुन्थे, युरोपेलीहरू त्यति सक्षम हुन्नथे। त्यस कारण त्यहाँका आदिवासीहरूको भाषा बुझेर त्यही डिक्सनमा कुरा गर्न, डिक्सन भनेको उनीहरूले जस्तो उच्चारण गर्छन् त्यस्तै। जस्तो हामीहरूले पनि अङ्ग्रेजी कतिपय उच्चारण गर्दाखेरि अलग किसिमको हुन्छ नि, त्यो डिक्सन नमिलेको हो। जस्तो प्रीतिलाई पिरती भनौँ भने डिक्सन नमिलेको हो। त्यस्तो उनीहरू चाहिँ त्यस्तो किसिमले ठ्याक्कै उच्चारण गरेर उनीहरूसित कम्युनिकेसन गर्न सक्थे। त्यसकारण भारतीयहरूलाई त्यहाँ चाहिँ इन्डेन्चर्ड लेबरको रूपमा लिएर गए के उखु खेती गर्नलाई।
अनि बिचराहरू 3 वर्ष 1.5-200 वर्षदेखि अब यता त कहाँबाट गयो त ती भन्दाखेरि नेपालदेखि लिएर बर्मासम्म र पाकिस्तानसम्म, अहिलेको पाकिस्तानसम्मबाट गएका छन्। तिनीहरूलाई कलेक्टिभली त्यो 37-38% हिन्दुस्तानी जनसङ्ख्या, इन्डियन जनसङ्ख्या भन्छौँ हामीहरू जसलाई, त्यो त्यहाँ गएको भने चाहिँ अहिलेको इन्डियाबाट मात्रै गएको होइन, त्यहाँबाट गएको जनसङ्ख्या हो। त्यहाँ नेपालीहरू पनि पर्छ, नेपालीहरू पनि छन् फिजीमा केही भने तिनीहरू त्यहाँ गएर अब कहाँका नागरिक हुने त? यता 4-5 पुस्ता गइसक्यो, बाँधा मजदुर भएर त्यहाँबाट पुगेको, यता कोही थाहा नै छैन उसलाई, यहाँको भाषा पनि गरिसक्यो। किनभने एउटा गुजरातबाट गएको, अर्को बिहारबाट गएको, अर्को कहाँबाट गएको, सबै हिन्दीमा बोल्नुपर्ने परिस्थिति भइसक्यो। एउटा नेपालबाट गएको, कहाँबाट गएका छन्। त्यो अवस्थामा तिनीहरू त तीका नागरिक हुन्छन्, त्यसकारण तीका नागरिक हुन्। भारतको कारणले त्यहाँ डेमोग्राफिक एट्याक भएर आदिवासी, त्यहाँका आदिवासी इताउ केही माथि चाहिँ मतलब डेमोग्राफिक एट्याक भयो र तिनीहरू त्यहाँका अनागरिक हुनुपर्छ भन्ने हिसाबले जुन फिजीकरणको कारण कुरा ल्याएर यहाँ कुरा उठाइराखिएको छ, त्यो एकदमै गलत न्यारेटिभ हो। र त्यो कुरा उठाउनेले त्यस्तै गरेर चाहिँ मतलब अफ्रिकन पनि पुगेका हुन् अमेरिकामा, उनीहरू त्यहाँको नागरिक हुन पाउने कि नपाउने? तिनीहरू पनि इन्डेन्चर्ड लेबर र दासै भएर पुगेका हुन्, त्यहाँ कर्पोरेट दास र व्यक्तिगत दास भएर। तिनीहरूको अधिकार त्यहाँ स्थापित हुनुपर्छ कि पर्दैन? तिनीहरू उत्तिकै गोरा जतिकै त्यहाँका नागरिक हुन् कि होइन? हो, यो कुरा बुझेर मात्रै हामीहरूले यस्ता टिप्पणीहरू गर्नुपर्छ। त्यसका न्यारेटिभ नै फिजीकरण भनेको गलत छ। कुनै देशले सोचेर सम्झेर त्यहाँ डेमोग्राफिक एट्याक गरे होइन। यस्तै कुरो कहाँ पनि छ भन्नुहुन्छ? अब ब्रिटिस गायनामा पनि छ। अरू त अरू यस किसिमको मेन पावर पाएर अर्को चाहिँ डचको प्लान्टेसन कोलोनी थियो, डच गायना, जसलाई अहिले सुरिनाम भन्छ, त्यहाँ पनि छ। ट्रिनिडाड एन्ड टोब्यागोमा पनि त्यस्तै छ इन्डियनहरूको। त्यहाँ तपाईँले गुगल गरेर हेर्नुभयो हुन्छ, राष्ट्रपति भएको छ, कहिले कहिले प्रधानमन्त्री भएको छ। अनि ब्रिटिस इस्ट, अब त ब्रिटिस इस्ट अफ्रिका, अहिले जसलाई केनिया भन्छौँ, बुगान्डा जसलाई अहिले उगान्डा भन्छौँ, साउथ अफ्रिका, साउथ रोडेसिया, जसलाई अहिले हामी जिम्बाब्वे भन्छौँ, साउथ वेस्ट अफ्रिका जसलाई अहिले हामी नामिबिया भन्छौँ, ती सबै ठाउँमा त्यसरी नै इन्डियनहरू पुर्याइएको हो। युएई त्यहाँ पनि त्यसरी नै पुर्याइएको। अनि उनीहरूलाई त्यसरी लिएर गएपछि त्यहाँ बसेकै 150-200 वर्ष भयो, त्यति गर्दा पनि उनीहरू नागरिक हुनु हुँदैन, विस्थापित हुनुपर्छ भन्ने हाम्रो सोचले जुन फिजीकरणको कुरा आइरहेको छ, यो चरम नस्लीय, अमानवीय र गैर जिम्मेदार सोच हो। र त्यस किसिमले अब फिजीकरण कसरी हुन्छ? हामीहरू कहिले कोलोनीमा भएनौँ, इन्डियनहरूलाई त्यसरी यहाँ हामीहरूलाई कसैले लिएर आएको पनि छैन, कसरी फिजीकरण हुन्छ? अब जहाँसम्म एउटा देशको मान्छे अर्को देशमा गएर नागरिकता लिएर र अघि भनेको भान्जा भान्जी पठाएर अहिलेसम्म डेमोग्राफीमा एट्याक भएको चाहिँ दुनियाँमा छैन। माइग्रेसन, इमिग्रेसनबाट भएको छ। जस्तो सिक्किममा नेपालीहरू इमिग्रेन्ट भएर सिक्किममा लेप्चाहरूभन्दा नेपाली मेजोरिटीमा भए, भुटानमा पनि लगभग त्यस्तै भयो। डेमोग्राफी त्यो सबै माइग्रेन्टहरू। अब आसाममा पनि ठुलो छ, मेघालयमा पनि ठुलो छ नेपालीहरूको सङ्ख्या, यी माइग्रेन्ट। अहिले माइग्रेसनबाट पनि अथवा इमिग्रेन्टहरूबाट पनि डेमोग्राफिक एट्याक हुन सजिलो छैन। पारीबाट आएर के चाहिँ म त थपक्क लाइनमा सिडिओ कार्यालयमा लाइनमा लागेर नागरिकता त मिल्दैन। सबै डकुमेन्ट प्रड्युस गर्नुपर्छ, स्थानीय निकायले सिफारिस गर्नुपर्छ, त्यस्तो सिफारिस उचित छ भनेर भेरिफाई गर्छ कानुनी रूपमा सिडिओ कार्यालयले, तब दिने हो नागरिकता। त्यो भने जस्तो त्यो बेचिने त अवस्था होइन। धेरै मान्छेले भन्छन् 40 लाखले इन्डियनले नागरिकता लिएको छ। जम्मा जम्मी अहिले 2 करोड 5-6 लाख नागरिक छन्। हाम्रो 10-11 वर्षदेखि सेन्सस भएको छैन। अहिले सेन्सस हुने र त्यतिखेरको ग्रोथ रेटको प्रक्षेपण अनुसारको कुरा गर्ने हो भने हामीसित अहिले 3 करोड जनसङ्ख्या हुन्छ।
र हाम्रो त्यतिखेरको डेमोग्राफ त्यतिखेरको जुन उमेर अनुपात छ त्यो उमेर अनुपातको हिसाबले 65%ले नागरिकता लिनुपर्ने स्थिति देखिन्छ। त्यो 65%ले नागरिकता लिँदाखेरि त्यो डाटा लगभग भेरिफाई हुन्छ, किनभने त्यसमा अब यो बिचमा मरेका मान्छेहरू पनि त होलान् नि, केही त्यो ठ्याक्कै भेरिफाई गर्छ फेरि जनसङ्ख्यासित। फेरि त्यो 2 करोड 6 लाख 5 लाख जति नागरिकता लिएका हुन् त्यो सबै ओपन रेकर्ड हो। को चाहिँ हो त इन्डियन भन्न पर्यो नि त। रेकर्ड छ तपाईसित सबै नागरिकको, को चाहिँ हो त इन्डियन? होइन भने जसले नेपालको कानुनी प्रक्रिया र कानुन सम्मत हिसाबले नागरिकता लिएका छन् त्यो होला 100 150 200 500 को कुरा होइन। बिचमा गिरफ्तार पनि भएका छन्, रोहिङ्गाहरूले लिएर पनि गिरफ्तार भएका छन्, भारतीयले लिएर पनि गिरफ्तार भएका छन्, त्यो भएको छ। त्यो 2 4 500 को 40 50 लाख भन्ने त त्यसको अर्थ त सिधा हुँदैन। त्यो चाहिँ अहिलेको जन्म जुन नेपालका वंशजका नागरिकहरूलाई हामीहरू चाहिँ भारतीय भनिरहेका छौँ। यस्तो गैर जिम्मेदार कुरो कोही पनि ओपिनियन मेकरहरू कोही व्यक्तिले पनि गर्नु हुँदैन। यो अपराध हो, यसलाई त क्रिमिनल मुद्दै लाग्नुपर्ने हो यस्तो कुरा गर्नेहरूलाई। तर नेपालमा अब छैन, के गर्ने, कानुन छैन। र बिल्कुल अब फिजीकरण चाहिँ बिल्कुल गलत न्यारेटिभ हो। फिजीकरण चाहिँ नभनौँ। अहिले सबभन्दा बढी चाहिँ मतलब इमिग्रेन्टहरूको इमिग्रेसनबाट डेमोग्राफिक एट्याक भएको चाहिँ बरु युरोपमा हो। जसरी इलिगल इमिग्रेन्ट जान्छन् र त्यहाँको मानव अधिकारको कानुनले गर्दाखेरि जसरी तिनीहरूलाई त्यहाँ राखिराख्नु परेको छ, त्यसले गर्दाखेरि पोलिटिकल राइट्स नभए पनि पपुलेसन त त्यहाँ तिनीहरूको छ, उनीहरूको राइट्स इस्टाब्लिस हुँदैन, तर राइट त इस्टाब्लिस भइरहेको छ त्यहाँ। अनि एक किसिमको युरोपले त्यो माइग्रेसनको एट्याक चाहिँ भोगेको छ। अब यहाँ धेरै मान्छेलाई त खुला सीमामा चाहिँ मतलब नागरिकता लिन्छन्। खुला सीमा हुनु र नागरिकता प्रदान गर्नु बिल्कुल अलग हुनु हो। पारीबाट खुला सीमा भएर यहाँ आएर तुरुन्तै पसलमा नागरिकता पाइँदैन। यसको लामो प्रक्रिया र कठोर प्रक्रिया छ। कतिपय नेपालीहरूले नै यो मैले मनोज चिमरियाको रिपोर्टबाट, पूर्वका पत्रकार हुन् उनको रिपोर्टबाट लिएको छु। दुबीको एकजना मण्डल थरको व्यक्तिले नागरिकता नपाएर धाउँदा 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 एउटी आमा छोरा शनाखत गर्ने भएन, नागरिकता नपाएर जागिर पाउँदिन भनेर बुढी आमालाई एक्लै छोडेर आत्महत्या गरेको छ। एक डेढ वर्ष अगाडिको मात्रै घटना हो यो। र अर्को जुन आमाका नामबाट चाहिँ नागरिकता लिनेको कुरा छ, यो पनि बडो अद्भुत यो चाहिँ स्त्री हिंसावादी सोच छ। नेपालका धेरै कद्दार नेताहरूका छोरीहरूले पारी अथवा अझपारी विवाह गरे, पारपाचुके भयो, बच्चा लिएर यहाँ आए, बच्ची लिएर यहाँ आए। तिनीहरू आज जवान भए, तिनीहरूलाई के नागरिकता उतै पठाइदिने? र मानवीय कुरो हुँदैन। यस्तो अत्यन्त सानो जनसङ्ख्या छ। मैले अब के अरे जन्मसिद्ध नागरिकको त डाटै अस्ति भनिसकेँ। र यो अब फिजीकरणको कुरा गर्दै थिएँ। त फिजीकरण भने एकदमै गलत न्यारेटिभ हो र यो कुराबाट चाहिँ सबै चाहिँ अब जनताहरू भ्रममुक्त हुनुहोस्। ओपिनियन मेकरले पनि जे पायो त्यही मिसालहरू नदिनुहोस्, अलिकति बुझेर दिनुहोस्। म विद्वान होइन, तपाईँहरू विद्वान हुनुहोस् भो। तर के भने जमानामा लाइब्रेरीका पुस्तकहरू मात्रै पढेर हुँदैन। आज त्यसको अध्यावधिक डाटा के छ र त्यस पछाडिको ब्याकग्राउन्ड के हो त्यो बुझेर मात्रै यस्ता कुराहरू प्रयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ भद्र अनुरोध हो। अब यसमा एउटा समस्या छ भारत र नेपालको बिचमा, र संसारमा अरू ठाउँ पनि समस्या हुन्छ। यो फिलिङ आउनु पछाडिको कारण के छ भने म चाहिँ एथनिक बिलोङ्गिङनेस भनेर भन्छु। यसको काहीँ शब्द अब तपाईँहरूलाई कसरी म बुझाउन सक्छु? नेपालीहरूलाई खसियाले लगारे मेघालयमा, त्यहाँका पहाडे नेपाली भाषी जनसङ्ख्या त्यहाँबाट विस्थापित भयो भनेर नेपाल करायो। भुटानमा हुँदा पनि करायो। तर सँगसँगै
मेघालयबाट बिहारका मान्छे पनि विस्थापित भएका थिए। बिहारका मान्छे विस्थापित भयो भनेर नेपालले कराएन। अनि आसाममा जतिखेर इन्सर्जेन्सी थियो त्यतिखेर पनि नेपालीहरूमाथि अत्याचार भयो भनेर नेपाल करायो। त्यस्तै गरेर अघि मैले भनेका राष्ट्रदेखि लिएर बेलायतमा, अमेरिकामा, युरोपमा जहाँ चाहिँ इन्डियन ओरिजिनका मानिसहरू छन् तिनीहरूमाथि केही तलमाथि भयो, एकदम मलेसिया अथवा सिङ्गापुरमा पनि केही भयो भने भारत कराउँछ। भन्नुहोस् यो किन कराएको? त्यो पहाडे एउटा सुवेडी नै भनौँ, अर्का अथर किन लिनु? शिलङको सुवेडी विस्थापित भयो भनेर नेपालको सरकार किन कराएको? ऊ त त्यहीँको हो भने होइन, भारतकै भने होइन, भारतकै नागरिक विस्थापित हो भनेर किन करायो त? हो यो इथनिक बिलोङ्गिङनेस भने यही हो। त्यस्तै गरेर नेपालको तराईको जनसङ्ख्याको कम्पोजिसन हेर्नुभयो भने 6 किसिमको सोसल क्लस्टर छ। त्यसमध्ये एउटा मुस्लिम हो। मुस्लिम त इन्टरनेसनली इन्टरनेसनल क्लस्टर हो, बाइनेसनल मात्रै पनि होइन। एक ठाउँको मुस्लिमलाई केही हो भने संसारभरिको मुस्लिम कराउँछ। अरू क्लस्टर छ, एउटा यादव क्लस्टर छ, नेपालदेखि लिएर गुजरातसम्म छ त्यो सोसल क्लस्टर। अर्को ओबीसी, भारतको भाषामा ओबीसी क्लस्टर भन्छ, गुप्ता, शाह, त्यो पनि छ त्यसरी नै। अर्को डेका क्लस्टर भन्छ, मण्डलहरू, अब चाहिँ धानुक भन्छ त्यसलाई, धानुकहरू। अर्को आदिवासी क्लस्टर छ। अर्को भुराबाल क्लस्टर छ। भुराबाल भने भूमिहार, राजपूत, ब्राह्मण, लाला, कायस्थहरू। यी सोसल क्लस्टरहरू छन् र जो यता चाहिँ थोरै छन्, उता धेरै छन्। यहाँको एउटा क्लस्टरको जनसङ्ख्यालाई अलिकति साह्रो गाह्रो पर्यो भने चाहिँ उतापट्टिको त्यही क्लस्टरको मान्छेले आवाज उठाउँछ र पारीको राजनीति प्रभावित हुन्छ। यहाँको यादवहरूलाई स्टेट अफ नेपालबाट कुनै प्रकारको दुर्व्यवहार भयो र असमान अधिकारको परिस्थिति भयो भने पारीको यादवहरूमा त्यसको प्रभाव पर्छ र पारीको राजनीति प्रभावित हुन्छ। त्यसकारण तराई कम्युनिटीप्रति इथनिक बिलोङ्गिङनेस छ कलेक्टिभली भारतको। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। तर उनीहरूको राष्ट्रियता भारतीय होइन, उनीहरू भारतका मान्छे होइन, भारतप्रतिको लोयल्टी भएका मान्छे पनि होइन उनीहरू। यो कुरो हामीले सोच्यौँ भने हामी जेनोफोबिक एउटा नस्लीय चिन्तनबाट हामी बढी प्रभावित भएको प्रष्ट हुन्छ। यो चाहिँ समस्या हो र यो समस्यालाई हामीहरूले आउन दिनु हुँदैन। कदाचित द्विराष्ट्रियताको सङ्घर्ष नेपालमा नपन्पी जाओस्। यो चाहिँ मैले समस्या देखेको छु। अब जहाँसम्म यो जनमत सङ्ग्रह गरेर विलय गराउने कुरो छ, राष्ट्रको विलय अथवा विभाजनको कुरा जुन आएको छ, त्यसमा चाहिँ फिजीकरण कुनै राष्ट्रमा विलय पनि होइन, भारतको कुनै फिजीमा स्ट्राटेजिक इन्ट्रेस्ट पनि छैन, रिसोर्सेसको इन्ट्रेस्ट पनि छैन फिजीमा, र भारतले त्यहाँ मान्छे पठाएको पनि होइन। तर त्यसको अतिरिक्त बरु अरू चाहिँ मोडेलहरूको कुरा गर्न सक्छौँ हामीहरू, जस्तो तिब्बतीकरण, सिक्किमीकरण अथवा कोरियाकरण। 3टा मोडल। फिजीकरण त एकदमै गलत मिसाल हो। त कसले ल्याएर भनिदियो त्यही जप्दै हिँडे, मान्छेले यथार्थ बुझेनन्। अब सबैलाई अबुझ भन्ने इच्छा त होइन, तर सत्य र तथ्य त्यही हो। के गर्नुहुन्छ? एकचोटि यसलाई जति सक्दो चाँडो छोड्नुहोस्, तपाईँहरूको इज्जत बढ्छ। जसले फिजीकरणको होवा पिटिराख्नु भएको छ। तिब्बतीकरण के हो? पहिले तिब्बतीकरणबाट सुरु गरौँ कि सिक्किमीकरण? होइन, फेरि मलाई गाली गर्नुहुन्छ, सिक्किमीकरणबाट सुरु गर्छु। सिक्किमीकरण भनेको त्यहाँको जुन एउटा संसद, प्रतिनिधि सभा र त्यहाँ त्यो मार्फत त्यहाँको जनताबाट जनमत सङ्ग्रह गरेर बिलाइएको हो सिक्किमीकरण भनेको। त्यो मोडेल हो। यद्यपि त्यो हतारोमा गरियो, दबावमा गरियो, आफ्नो ठाउँमा छ, तर मोडेल चाहिँ त्यो हो सिक्किमीकरण।
त्यो सिक्किम विलय भएको बेला लेन्डुप दोर्जेका मन्त्री रहेछन् एकजना, अहिले पनि तिनको चाहिँ छ के बहादुर, भक्तबहादुर होला खड्का के छन्, उनको इन्टरभ्यू हेरेका थिएँ। उनको चाहिँ त्यतिखेर कस्तो थियो र आज सिक्किम कस्तो छ, र त्यस पछाडि सिक्किमको अर्को हामीले मनन गर्नुपर्ने विषय र बुझ्नुपर्ने विषय के हो भने, मनन नगर्नुहोस् बुझ्नुहोस् मात्रै। आजसम्म सिक्किम विलय भयो भनेर सिक्किमबाट बाहिर गएर सिक्किमको लिबरेसनका लागि आवाज उठाउने एकजना मान्छे पनि छैन। त्यहाँ भित्र पनि कुनै प्रकारको विद्रोह भएको छैन। सिक्किमीकरणको मोडेल चाहिँ यो हो। अब तिब्बतीकरणको मोडेल, तिब्बतीकरणको मोडेल चाहिँ के हो भने, तिब्बतको सार्वभौम स्वतन्त्रतालाई जनवादी गणतन्त्र चीनले मानेन। जुन गणतन्त्र चीन भएपछि अनवरत रूपमा उसले चाहिँ भोगिआएको थियो, जनवादी गणतन्त्र चीन भएपछि मानेन। नमानेपछि सिधै सेना पठाएर तिब्बत ओकुपाई गर्यो। अलिक दिन तिब्बतका शासकलाई राख्यो, अलिक दिन पछाडि तिब्बतको शासक बाहिरियो र कम्प्लिटली एउटा जनवादी केन्द्र, अब कम्युनिस्ट प्रणाली अन्तर्गतको एउटा स्वशासित क्षेत्र भनेर तिब्बत चाइनामा एनेक्सेसन भएको छ। त्यहाँ तिब्बतको तात्कालीन राष्ट्राध्यक्षले लेखेर दिएको पनि होइन र जन्म सङ्ग्रह भएको पनि होइन, बलात् ओकुपाइड गरेको हो। र त्यसको चाहिँ बाहिर तिब्बतियन गभर्मेन्ट इन एक्जाइल पनि छँदैछ। त्यसको तात्कालीन राष्ट्राध्यक्ष दलाई लामा पनि अहिले बाहिर छँदैछन्। यो चाहिँ तिब्बतीकरणको मोडेल हो। अब कोरियाकरणको मोडेल, कोरियाकरणको मोडेल के हो भने, कोरियामा दोस्रो विश्वयुद्ध पछाडि जुन कम्युनिस्ट एकातिरबाट किम इल सुङको नेतृत्वमा, अर्को कम्युनिस्ट हुन नचाहनेहरू, जसरी गृहयुद्ध चलिरहेको थियो, जापानिज कोलोनीबाट फ्री भएपछि, नभए त जापानिज कोलोनी हो, पहिले चाइनिज पछि जापानिज, जसरी त्यहाँ सङ्घर्ष चलिरहेको थियो, त्यस बेला माओ सेतुङले पिएलए पिपुल लिबरेसन आर्मीको भोलिन्टियरहरू त्यहाँ पठाए र एक किसिमले सैन्य सहयोगबाट कम्युनिस्ट शासन स्थापित गर्नका लागि किम इल सुङलाई सहयोग गरे माओ सेतुङले। कम्युनिस्टहरूको मोडेलै थियो नि त, त्यसका 3-4वटा मोडेल हुन्। पहिले सिद्धान्त निर्यात गर्ने, सिद्धान्त निर्यात गरेपछि भयो भने तीमा चाहिँ गुरिल्लाहरू बनाउने, भएन भने गुरिल्ला पनि निर्यात गर्ने। चेगेवाराको मोडेल छ नि, गुरिल्ला निर्यात गर्ने अरू देशमा। अर्जेन्टिना मान्छे गएर क्युबामा मन्त्री भए, गुरिल्ला निर्यात गर्ने। अर्को चाहिँ के भने अडिटवादी फर्मुला, दिपा नौसन्तारा अडिटको फर्मुला छ नि, त्यहाँ इन्डोनेसियामा काम गरेन त सुहार्तोले समाप्त पार्दै, उहाँ त्यो फर्मुला त गएर इथियोपिया काम गरिरहेको छ नि, डर्गमा चाहिँ एउटा ब्रिगेडियर जनरलले नै कम्युनिस्टबाट राजालाई फ्यालिदिए, आफूभन्दा माथिका अधिकारीलाई पनि फ्यालिदिए। त्यो घुसपेठवादी, सेनामै घुसपेठ गरेर कब्जा गर्ने ती मोडेलहरू थिए। ती मोडेलमध्ये सेना नै सहयोगको लागि पठाउने मोडेल, जसरी मध्य एसियामा रुसले गरेर त्यो मोडेलबाट किम इल सुङलाई पठाइदिए। त्यो पठाइदिएपछि अब दक्षिणमा लिबरेट गरेको त अमेरिकाले हो, सहयोगमा अमेरिकनहरू थिए। त्यसकारण त्यतिखेरै नन कम्युनिस्ट एकीकृत कोरिया हुने स्थितिबाट उत्तरमा रुस र चीन समर्थक किम इल सुङले जति कब्जा गरे त्यो उत्तर कोरिया भयो, अरू दक्षिण कोरिया भयो। यो चाहिँ हो कोरिया मोडेल। देश विभाजन भयो, कसको कारणले? कम्युनिस्टका कारणले। यता कब्जा गर्ने स्थितिमा पनि थिएनन् उनीहरू, अथवा विदेशी शक्तिका कारणले पनि भनौँ। यो चाहिँ हो कोरिया मोडेल, कोरियाकरण यो हो। अब यो नेपालको जोग्राफी यस्तो छ, नेपालको भू राजनीतिक अवस्थिति यस्तो छ। यो अवस्थितिमा
भारत ल सबभन्दा वर्स कन्डिसन र हामीहरूले भारतलाई जहिले तहिले आफ्नो सुरक्षाको चुनौती भनेर थर्काए गऱ्यौँ भने डेमोग्राफिक मोडेल अथवा सिक्किमीकरणको मोडेलमा चाहिँ जाने, तिब्बतीकरणको मोडेलमा जाने हो। त्यो अवस्थामा नेपालमा कम्युनिस्टहरू पनि प्रशस्त भएको र चीन म्यानिया पनि यथेष्ट स्थापित भएको हुनाले र भारत घृणा पनि जुन वर्गमा सम्ममा स्थापित हुनुपर्ने थियो त्यो तादादमा भइसकेको हुनाले अब उत्तरबाट चीनले परेज गरेन र म छिर्छु भनेर कोरियामा छिरे जस्तै छिर्छु भने त्यस पछाडि हाम्रो कोरियाकरण हुने हो। हाम्रो अन्तिम दुर्गति भयो भने त्यो हुन्छ। डेमोग्राफिक एट्याक भएर केही करण पनि हुनेवाला म परिस्थिति चाहिँ देख्दिनँ। राजनीति गर्नलाई त मुद्दा हुन्छ, अब त्यसैमा मुद्दा गर्छन्। म त चुनाव लड्न पनि जान्न। राजनीति गर्नेले अब गरिरहेका छन् यस्तै फल्स मुद्दामा हामीलाई आनन्द लाग्छ सुन्नलाई। सत्य बुझ्नभन्दा असत्य सुन्नमा हामी बढी आनन्दित पनि हुन्छौँ। अब म के गर्न सक्छु यसमा? त्यसकारण यो बिल्कुल फिजीकरणको मुद्दा अनावश्यक हाउकुजी र फल्स न्यारेटिभ बाहेक केही पनि होइन। यहाँहरूलाई यति बुझाउँ भनेर मैले भनेको हो, तराई क्षेत्रमा फिजीकरण र यी दुनियाँ मुद्दा लगाएर हामी नस्लीय उत्तेजनामा नआउँ। हामी आफूले नै आफूलाई नष्ट गर्ने अवस्था निर्माण हुन सक्छ। आजलाई यति, धन्यवाद।